दर्शकवृन्द नमस्कार, यहाँहरूलाई यस च्यानलमा स्वागत छ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। सधैँ जसो यहाँहरू समक्ष एउटा नयाँ भिडियोको साथ आज पनि हामी उपस्थित भइसकेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक शेयर पनि गरिदिनु होला। अब भिडियोलाई सुरु गरौँ। दर्शकवृन्द नमस्कार, आज हामी यहाँहरू समक्ष किवी खेती गर्ने तरिकाको विषयमा जानकारीमूलक भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर किवी कस्तो फल हो, किवी खेती कसरी गर्न सकिन्छ, कसरी खेती गरेर मनग्गे आम्दानी गर्न सकिन्छ, सम्पूर्ण कुराहरू जानकारी लिन सक्नुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। किवी फल लहरामा फल्ने बहुवर्षीय हिउँद महिनामा पात झर्ने भएकोले हिउँदे तथा पतझर फलफुल अन्तर्गत पर्दछ। किवी फलको बहुउपयोगी गुणले गर्दा संसारको सबै फलफुलभन्दा उत्कृष्ट फलको रूपमा चिनिएको छ। यो फलको खेती तथा उपभोग दर विस्तार हुँदैछ। यसलाई सुरुमा चाइनिजमा गुजबेरी भनिन्थ्यो भने पछि न्युजिल्यान्डको राष्ट्रिय चरा किवीको नामबाट यस फलको नामाकरण किवी गरिएको हो। नेपालको पूर्वी पहाडी जिल्लाहरूमा धेरै समय अगाडिदेखि जङ्गली किवी फलको बोट घाँसको रूपमा पशुवस्तुहरूलाई खुवाउने गरेको र फल अचारको रूपमा प्रयोग हुँदै आएको छ। यस फललाई नेपाली भाषामा ठेकी फल भनिन्छ भने शेर्पा भाषामा फेमियाल्दो पनि भनिन्छ। हालसम्म विश्वमा 76 प्रकारका किवी फलका प्रजातिहरूको पहिचान भइसकेको छ। यस फलको उत्पत्ति थल चीनको याङ्जे नदीको भ्याली हो। किवी फलमा मानव शरीर स्वस्थ रहनको लागि अति उपयोगी खाद्य तत्त्व धेरै परिमाणमा रहेको छ। किवी फलमा पाइने एक्टिनिडिन नामक इन्जाइमले पाचन प्रक्रियामा सहयोग गर्दछ। यसमा प्रशस्त मात्रामा रेसा पाइने भएकोले पाचन प्रक्रिया तथा आन्द्रामा समस्या आउन दिँदैन। मुटु तथा उच्च रक्तचाप, दम र डायबिटिज रोगका लागि यो फल अति उपयोगी मानिन्छ। हालको बजार स्थिति विश्लेषण गर्दा सबै फलफुलभन्दा धेरै आम्दानी दिने फलमध्ये किवी फल हो। यो फल रोपेको चौथो वर्षदेखि नै केही आम्दानी दिन सुरु गर्छ र प्रति बोट कम्तीमा पनि सरदर 50 केजी फल फल्दछ। नेपालको सन्दर्भमा 1200 मिटरदेखि माथि 2400 मिटरसम्मको उचाइमा किवी फलको खेती गर्न सकिन्छ। किवी बगैँचा स्थापना गर्नुपर्ने जग्गा धेरै उचाइमा छ भने दक्षिणतर्फ पहाडको मोहडा उपयुक्त हुन्छ। 1200 देखि 1600 मिटर उचाइमा भएको स्थानमा उत्तर पूर्व फर्केको मोहडा राम्रो मानिन्छ किवी खेतीको लागि। असिना पर्ने स्थानमा यसको खेती गर्दा असिना अवरोधक नेटको प्रयोगबाट बाली जोगाउन सकिन्छ। यो फल चिसो हावापानी मन पराउँदछ। फागुन चैत्र महिनामा तापक्रम वृद्धि हुँदै जाँदा कलिलो मुना पलाउन सुरु गर्दछ। मुनाहरूमा फूल फुल्दछ, फल लाग्न सुरु हुन्छ, हाँगाहरूको वृद्धि हुन्छ र असोज कार्तिक लागेपछि वृद्धि रोकिन्छ। मङ्सिर पौष महिनामा तापक्रम घट्न थालेपछि यसको पात झर्दछ र सुसुप्त अवस्थामा जान्छ। किवी फलको नयाँ पालुवा पलाउनको लागि चिसो तापक्रम हुनुपर्दछ। हिउँद महिनामा औसत न्यूनतम तापक्रम 13 देखि 14 डिग्री सेल्सियस र औसत अधिकतम तापक्रम 13 देखि 25 डिग्री सेल्सियस किवी खेतीको लागि उपयुक्त मानिन्छ। वार्षिक वर्षा 1500 देखि 2000 मिलिमिटर र 76 देखि 78% सापेक्षिक आर्द्रता किवी खेतीको लागि उपयुक्त मानिन्छ। किवी खेतीको लागि माटोको कुरा गर्नुपर्दा किवी फलको जराहरू धेरै गहिरो नजाने जमिनको माथिल्लो सतहमा फैलिने हुँदा जरा बढ्नको लागि माटो हलुका हुनुपर्दछ। आवश्यक मात्रामा कम्पोस्ट मल व्यवस्थापन गर्न सकेमा सबै प्रकारको माटोमा यसको खेती गर्न सकिन्छ। प्रशस्त प्राङ्गारिक पदार्थ भएको बलौटे दोमट माटो र सिँचाइ तथा निकासको राम्रो प्रबन्ध भएको जमिन यसको लागि उपयुक्त हुन्छ। माटोको पीएच 5.5 देखि 6.5 सम्म भएको राम्रो मानिन्छ। किवी फलका जातहरू हरियो गुदी भएका मध्येमा पोथी जातहरू हेवार्ड, इलिसन, मोन्टी, ब्रुनो र एबोट भन्ने रहेका छन् भने भाले जातहरू मचुवा र टिमोरी भन्ने रहेका छन्। त्यस्तै पहेँलो गुदी भएकोमा जे पिरी गोल्ड, रातो गुदी भएको रेड किविड पोथी र कोही भाले पनि रहेका छन्। किवी फल बिरुवाको हिउँद महिनामा पात झर्ने स्वभाव भएकोले हिउँदे तथा पतझर फलफुल अन्तर्गत पर्दछ। पौष र माघ महिनामा किवीका बिरुवाहरू रोप्नु पर्दछ। किवी फलको बगैँचा स्थापनाको लागि जमिन छनौट गरिसकेपछि गरा कान्लाको सरसफाइ गरी खनजोत गर्नुपर्दछ। बिरुवा रोप्नु 4-5 हप्ता अघि 3 फिट लामो, 3 फिट चौडा र 3 फिट गहिरो खाडल खन्नुपर्दछ। खाडलभन्दा आधा भागको र तल्लो आधा भागको माटो छुट्टा छुट्टै राख्नुपर्दछ। बिरुवा रोप्नु अघि 40 किलोग्राम राम्ररी पाकेको गोबर मल, 50 ग्राम युरिया, 100 ग्राम डिएपी र 100 ग्राम पोटास साथै उपलब्ध भए 1 किलोग्राम खरानी खाडल खन्दा निक्लेको माटोमा राम्ररी मिसाउनु पर्दछ। खाडल पुर्दा मल मिसाएको माथिल्लो भागको माटो र तल्लो भागको माटो माथि राखेर पुर्नु पर्दछ।
पछि माटो बन्ने भएकोले खाडल पुर्दा जमिनको सतहभन्दा 1.5 भित्ता अग्लो बनाउनु पर्दछ। पछि माटो बग्ने भएकाले खाडल पुर्दा जमिनको सतहभन्दा 1.5 भित्ता अग्लो बनाउनु पर्दछ र चिनो लगाउन खाडलको बीचमा सिन्को गाड्नु पर्दछ। किवी फलको बोटमा भाले र पोथी फूल अलग अलग बोटमा फुल्ने भएकोले भाले र पोथी बोटको अनुपात मिलाएर रोप्नु पर्दछ। सामान्यतया 8वटा पोथी बोटको बीचमा 1वटा भाले बोट लगाउने चलन भए तापनि 5वटा पोथी बोटको बीचमा 1वटा भाले बोट लगाउन सके राम्रो मानिन्छ। पहिले भाले बिरुवा रोप्ने र भाले बिरुवालाई बीचमा पारेर पोथी बिरुवा रोप्ने। बिरुवा रोप्दा खाडलको बीचमा जरा नदोब्रिने गरी रोप्नु पर्दछ। माटोले पुर्दा बिरुवाको जोडेको भाग पर्नु हुँदैन। रोपिसकेपछि फेदको माटो राम्ररी थिचेर खर वा पराल वा सुकेको झारपातले छाप्रो हालिदिनु पर्दछ। बिरुवालाई दह्रो गरी अड्याउन 6-7 फिट लामो बाँसको भाटोले टेको दिएर हल्का गरी बाँध्नु पर्दछ। त्यसपछि माटो भिज्ने गरी पानी हालिदिनु पर्दछ। किवी बोटको पातको आकार ठुलो, सानो र धेरै जरा छिटो र लगातार बढ्ने तथा धेरै फल फल्ने स्वभाव भएकोले यसलाई प्रशस्त मल खादको आवश्यकता पर्दछ। किवी फलको लागि पहिलो वर्ष प्रति बोट 30 किलोग्राम गोबरमल, 100 ग्राम युरिया, 200 ग्राम डिएपी र 150 ग्राम पोटास। दोस्रो वर्ष प्रति बोट 30 किलोग्राम गोबरमल, 200 ग्राम युरिया, 300 ग्राम डिएपी र 300 ग्राम पोटास। तेस्रो वर्ष प्रति बोट 60 किलोग्राम गोबरमल, 500 ग्राम युरिया, 500 ग्राम डिएपी र 400 ग्राम पोटास र चौथो वर्षदेखि 60 किलोग्राम गोबरमल, 1.5 किलोग्राम युरिया, 1 किलोग्राम डिएपी र 1 किलोग्राम पोटास मल हाल्नु पर्दछ। सबै गोबरमल, डिएपी, पोटास र आधा भाग युरिया बिरुवाको फेद वरिपरि खनजोत गरी गोलाकार रिङमा छरेर माटोले पुरी सिँचाइ गरिदिनु पर्दछ। बाँकी आधा भाग युरिया असार साउन महिनामा प्रयोग गर्नु पर्दछ। किवीको पात ठुलो जमिनको माथिल्लो सतहमा साना र धेरै जरा तथा काण्ड नरम हुने भएकोले यसको वृद्धि र विकासका लागि माटोमा उपयुक्त चिस्यान रहिरहनुपर्छ। साथै बिरुवाको फेदमा पानी जम्नु हुँदैन। बिरुवा सारेपछि तुरुन्त सिँचाइ गर्नुपर्दछ। माघ, फागुन, चैत, वैशाख र जेठ महिनामा सुक्खा हुने भएकोले माटोमा चिस्यानको अवस्था हेरी प्रत्येक हप्ता सिँचाइ गर्नुपर्दछ। चैत र वैशाखमा नयाँ पालुवा पलाउने र फूल फुल्ने तथा फल लाग्ने भएकोले सिँचाइको आवश्यकता हुन्छ। असार, साउन र भदौमा बढी पानी पर्ने हुनाले किवी बगैँचामा निकासको राम्रो व्यवस्था मिलाउनु पर्दछ। किवी फलको बोटको पात पौष माघमा झर्छ। यस समयमा जराहरू निष्क्रिय अवस्थामा रहने भएकोले यो गोडमेल गर्ने उपयुक्त समय हो। यस बेला बोट वरिपरिको झारपात हटाएर धेरै गहिरो नहुने गरी खनजोत गर्ने र सिफारिस मात्रामा मल हाली माटोले पुरी छाप्रो हाली सिँचाइ गर्नु पर्दछ। यसै गरी असार साउनमा पनि झारपात हटाएर धेरै खनजोत गरी मल हालेर छाप्रो दिनु पर्दछ। योदेखि बाहेक आवश्यकता अनुसार झारपातको प्रकोप हेरेर बोट वरिपरिको झारपात हटाउनु पर्दछ। किवी बोट लहरा जाने र थाक्रो चाहिने भएकोले करिब 6-7 फिट अग्लो भए पनि पछि माथिपट्टि टी आकारको सिमेन्ट खम्बा वा फलामको जीआई पाइप गाडेर कम्तीमा 3 लाइन मोटो तार टाँगिदिनु पर्दछ। यसो गर्दा किवीको लहरा तार माथि फैलने हुनाले फल टिप्न र अन्य व्यवस्थापनको काम गर्न सजिलो हुन्छ। बिरुवालाई आवश्यकता अनुसार आकारमा ल्याउनु पर्दछ। किवी बोटको तालिम भन्ने बुझिन्छ। बिरुवालाई आवश्यकता अनुसार आकारमा ल्याउनुलाई किवी बोटको तालिम भन्ने बुझिन्छ। प्रथम वर्ष किवी छिटो बढ्ने बिरुवा भएकोले पौष माघमा रोपेको बिरुवा असारसम्ममा अग्लो भइसक्छ। सुरुमा एउटा मात्र मुना राखेर फेदबाट पलाएका सबै हाँगा हटाउनु पर्दछ। बिरुवा 6 फिट अग्लो भएपछि मुख्य मुना काटिदिनु पर्दछ। यसरी काटेको ठाउँबाट पलाएका 2वटा मुनालाई दुईतिर मुख्य हाँगाको रूपमा बढ्न दिनु पर्दछ। दोस्रो, तेस्रो र चौथो वर्षमा पातको अगाडि फेदबाट कोपिला बढ्न सुरु हुन्छ र यही मुनालाई फल्न हाँगाको रूपमा विकास हुन दिनु पर्दछ। मुख्य हाँगामा प्रत्येक 40 सेन्टिमिटर यता फल फल्ने हाँगाहरू सेन्टिमिटरमा यस्ता फल फल्ने हाँगाहरू विकास गराई डोरीले तेर्सो गरी बाँधिदिनु पर्दछ। सिधा माथि आकाशतिर बढेका हाँगाहरूमा कम फल फल्ने हुनाले यस्ता हाँगाहरू हटाउने, टुप्पोतिर बटारिएका र बढी हाँगाहरू हटाउनु पर्दछ। किवी बोटको काटछाँटको कुरा गर्दा किवी फलको काटछाँट हिउँद र वर्षामा गरी 2 पटक गरिन्छ। हिउँदे काटछाँटमा किवी फलको पात पौष महिनामा झर्छन्, साथै बोट सुसुप्त अवस्थामा जान्छ र यस समयमा अनिवार्य रूपमा काटछाँट गर्नुपर्दछ। पौष माघमा 1 वर्ष पुराना हाँगाहरूबाट पलाएका पालुवाहरूमा मात्र फूल फुल्ने र फल फल्ने गर्दछ। किवी फलको लहराहरू 1 वर्षमा
3-4 मिटरसम्म बढ्ने र फल फल्ने कोपिला हाँगाको फेदमा मात्र पलाउने भएकाले माथिका लामो भाग सबै काटेर हटाउनु पर्दछ। हिउँदे काटछाट गर्दा वर्षभरि पलाएका हाँगाको 75% भाग हटाउनु पर्दछ। फल फलिसकेका काम नलाग्ने बाङ्गा सुकेका रोग किरा लागेका हाँगा काटेर हटाई नयाँ फल्ने हाँगाको विकास गराउनु पर्दछ। वर्षे काटछाटको लागि बिरुवाले प्रशस्त मलजल पाएपछि असार साउनसम्ममा बोटको हाँगा तथा मूल काण्डबाट फुल नफुल्ने धेरै हाँगाहरू पलाउँछन् र यस्ता हाँगा बिगाहरू धेरै भएमा बोट अव्यवस्थित झ्याङमा परिणत हुन्छ। वर्षायाममा बोटको हाँगा तथा मूल काण्डबाट हलक्क बढेका सप्रिएका मोटा र राम्रो देखिने हाँगाहरू पलाउँछन्। यस्ता हाँगाहरूलाई पानी हाँगा वा चोर हाँगा भनिन्छ। यी सबै हाँगाहरूलाई हटाउनु पर्दछ। बाङ्गा सुकेका रोग किरा लागेका हाँगा टुप्पोतिरका हाँगाहरूलाई पनि हटाउनु पर्दछ। यसको रोग किरा तथा यसको व्यवस्थापनको कुरा गर्दा यसमा लाग्ने किराहरूमा एउटा पात बेरुवा झुसिल किरा हुन्छ। पुतलीले पातको माथिल्लो सतहमा फूल पार्छ र लार्वा अवस्थामा कलिला पातहरू मुना तथा कलिला वा चिचिला अवस्थाको फलको बोक्रालाई पनि क्षति पुर्याउँछ। फलको आकारलाई विकृत बनाउँछ। यो किरा नियन्त्रणका लागि साइबरमेथिन 2 मिलिलिटर 1 लिटर पानीमा मिसाएर स्प्रे गर्ने। नियमित वर्षे काटछाँटबाट पनि केही प्रकोप कम गर्न सकिन्छ। अर्को कत्ले किरा। यो किरा धेरै मसिनो खरानीदेखि खैरो रङको हुन्छ। यसले डाँठ पातको मध्य नसामा र फलको रस चुसी नोक्सान पुर्याउँछ। यो किरा नियन्त्रणका लागि रोग र विषादी 1.15 मिलिलिटर 1 लिटर पानीमा मिसाएर स्प्रे गर्ने। फड्के किराहरूको यसले मह जस्तो गुलियो पदार्थ निकाल्छ जसले गर्दा सुटी मोल्ड नामक ढुसी पैदा भई पात डाँठ तथा फललाई कालो बनाउँछ। यो किरा नियन्त्रणका लागि रोगर विषादी 6 मिलिलिटर 1 लिटर पानीमा मिसाएर स्प्रे गर्ने। रोगहरूको कुरा गर्नुपर्दा एउटा जरा कुहिने रोग छ। यो रोग ढुसीको आक्रमणले हुन्छ। यो रोगले जरा कुहिन गई बिरुवा बढ्न नसक्ने, बढी आक्रमण भएमा बिरुवा नै मर्ने सम्भावना हुन्छ। पानी जम्ने अवस्था ओसिलो जमिनमा यसको प्रकोप ज्यादा हुन्छ। पानीको निकास नहुने जमिनमा खेती नगर्ने, माटो उठाई खेती गर्ने, बिरुवा रोप्दा गोडमोल गर्ने, जरा र फेदमा चोटपटक लाग्न नदिने, फेदमा घाउ देखिएमा मेनको जेबको पेस्ट लगाउने आदि गर्न सकिन्छ। अर्को ब्रोटाइटिस भन्ने रोग लाग्छ। यो रोग ढुसीको कारणले हुन्छ। खास गरी लहरा बढी भए, बोट झाङ्गियो भने वा बाफिलो अवस्था लामो समयसम्म रह्यो भने यो रोग लाग्दछ। सुरुमा फलको भेट्न जोडिएको स्थानमा खरानी रङको ढुसी देखिन्छ। पछि फलमा खरानी खैरो ढुसी फैलिन्छ र आक्रमण बढ्दै गएपछि फल चाउरिन्छ। बोटको पात तथा मुनामा पनि डढाउने लक्षण देखाउँछ। ओसिलो अवस्था सिर्जना हुन नदिनको लागि हिउँद र वर्षामा गरिने काटछाँट राम्ररी गर्ने, बगैँचा सरसफाइमा विशेष ध्यान दिने, फल लाग्न थालेपछि र फल टिप्नुभन्दा 1 महिना अघि ढुसी नाशक विषादी छर्काउनु पर्दछ। अर्को थोप्ले रोग भन्ने लाग्दछ। वर्षा र शरदयाममा विभिन्न प्रकारका ढुसीको संक्रमण पातमा थोप्ला देखा पर्दछ र पात झर्ने, फलको गुणस्तरमा प्रभाव पर्ने र उत्पादन घट्ने हुन्छ। यस्तो समस्या देखिएमा ढुसी नाशक विषादी स्प्रे गर्ने। अब फल टिपाई तथा भण्डारणको कुरा गर्दा किवी फल बिरुवा सारेको 4 वर्षमा पूर्ण रूपमा फल्न थाल्छ। फल काटेर हेर्दा बिया कालो भएको भए फल टिप्न योग्य भएको मानिन्छ। किवी फल कार्तिक मङ्सिरमा फल छिप्पिएपछि टिपिन्छ। फल टिप्दा हाँगा नभाँचिने गरी हात वा फल टिप्ने कैँचीले टिप्नु पर्दछ। छिप्पिएको फल टिपेपछि नपाकुन्जेल भण्डारण गर्नु पर्दछ। औँलाले छाम्दा गिलो भएपछि फल पाकेको मानिन्छ र बोक्रा हटाएर खानको लागि प्रयोग गरिन्छ। स्याहार सम्भार राम्रो भएमा प्रतिरोपनी 750 देखि 1000 किलोग्रामसम्म उत्पादन लिन सकिन्छ। दर्शकवृन्द, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। अझै राम्रो भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्ते, धन्यवाद।